श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशेक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनपरं सन्न्यायरत्नाकरं गोपालं च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदं लक्ष्मीनाथ पदारविन्दमभयं मद्रक्षकं संभजे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। खलहासुमतयो यस्य कृपालेशाद्भवन्ति तं सद्बुद्धिप्रदातारं श्रीमन्नारायणं भजे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। आनंद कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान, समस्त महाभागवत आचार्य वृन्दहरू, समस्त श्रीमद् भागवत रसका रसिक विद्वत्सु महानुभावहरू, भक्तिमती आमाहरू, भगवान श्रीमन्नारायणले लोक कल्याणको लागि अवतार ग्रहण गरिबक्सिन्छ। भगवानका अवतार अनन्त अवतारहरू छन्। त्यसमा उद्देश्य रूपले यहाँ 22 अवतारको वर्णन गरिएको छ। त्यही हजुरहरूलाई हिजो निवेदन गरिँदै थियो, सुनाइदै थियो। भगवानका 24 अवतार भनेर प्रसिद्ध छन्।
यहाँ 22 अवतारको वर्णन छ। दुईटा अवतार हंसावतार र हयग्रीव अवतार भनिन्छ, अथवा हकारबाट हरि भगवान भने पनि हुन्छ। यही कृष्ण गण्डकीका तटमा भगवानले आर्त गजराजलाई उद्धार गर्नको लागि हरि रूपले अवतार तत्काल अवतार लिइबक्सियो। एउटा फेरि हरि भगवानको अर्को पनि अवतार छ, हरिण्याम हरिमेधस। हरिमेधाकी पत्नी हरिणीबाट भगवानले अवतार लिइबक्स्यो हरि रूपमा। जो हरि भगवान शास्त्रमा सर्वत्र प्रसिद्ध भएर पनि हरिको वास्तविक रूप कस्तो हो, ती भगवानको प्रतिष्ठित विग्रह सायद हामीले देखेका थिएनौँ। भगवान श्रीमन्नारायणले नेपालकै प्रथम परमहंस परिव्राजक आचार्य आद्य जीयर स्वामीजी, सार्वभौम प्रपन्न जगद्गुरु अनंत श्री विभूषित श्रीमत् परमहंस परिव्राजक आचार्य अस्मदादि अनंत चेतनहरूलाई उद्धार गर्नको लागि यहाँ संसारमा अवतार लिइबक्सेका, जसको पवित्र नाम हजुरहरूले पनि सबैले प्राय जानिबक्सिन्छ, श्री पराङ्कुशाचार्य अहिले त्रिदण्डी श्री जीयर स्वामी भनेर जानिन्छ। त्यस्ता पूज्य श्री स्वामीजी महाराजलाई भगवानले 2050 साल माघमा स्वप्नमा प्रत्यक्ष दर्शन दिइबक्स्यो। बिल्कुल प्रत्यक्ष दर्शन भए जस्तै स्वामीजीलाई त्यो अनुभव भइसकेपछि बिउजेर स्वामीजीले यस्तो स्वरूप मैले देखेँ भनेर सुनाइबक्स्यो। र अनि भगवानका ती स्वरूपका विषयमा स्वामीजीले आफूले त्यति बेला आत्मसात गरेको रूपलाई यस्तो प्रकारको मैले भगवानलाई देखेँ, यस्ता यस्ता भगवानका आपाद चूडा पर्यन्त यस्ता आभूषणहरू छन्, मालाहरू छन्, यस्तो मुद्रामा भगवान विराजमान भइबक्सिन्छ भनेर स्वामीजीले जसरी जसरी बताउँदै गइबक्स्यो त्यसअनुसार श्री बालकृष्ण रेग्मी जो पञ्चासे श्री मुकुन्दाचार्य स्वामीजीका सुपुत्र भइबक्सिन्छ, उहाँ सिद्धहस्त चित्रकार भएको हुनाले उहाँलाई लेख्न लागिबक्स्यो स्वामीजीले। यो अझै भएन, यस्तो गराऊ, अझै भएन, यहाँ यो भएन भन्दा भन्दै अनि जो देखेँ त्यो सबै चित्रमा उतार्न त कसरी सकिन्छ, र पनि यतिको राम्रो भयो भनेर स्वामीजीले भनेअनुसार अहिले पनि हजुरहरूलाई ती चित्रहरू मिल्दछन्। अनि भगवान साक्षात श्री हरि भगवान अहिले पनि वर्तमानमा श्री सुखदेव भागवत आश्रम गैंडाकोटमा प्रतिष्ठित भइबक्सिन्छ। पाञ्चरात्रागमका विधिले गोवर्धन पीठाधीश्वर श्री बालक स्वामीजीको समुपस्थितिमा अत्यन्त वैदिक विधिले प्रतिष्ठित भइबक्सिएको छ। उनै श्री हरि भगवान नै गरुडवाहन लक्ष्मी सनाथ भगवान श्रीमन्नारायण रत्नेचौर जो म्याग्दी जनपदमा पर्दछ, बेनी नगरपालिकामा श्री हरि भगवान विराजमान भइबक्सिन्छ। उनै हरि भगवान बागलुङ तल निर्णय घाट पनि भनिन्छ, निरय घाट भन्दछन्, निरय पनि भन्दछन्। त्यो बागलुङ नगरपालिकाको तल कालीका तीरमा भगवान विराजमान भइबक्सिन्छ। पूज्य श्री स्वामीजीले नै प्रतिष्ठा गराइबक्सेको हुनाले भगवानका अनन्त अवतार छन्। ती अनन्त अवतारमा 24 अवतारको वर्णन यो श्रीमद् भागवतमा वर्णन गरियो भनेर भनिन्छ। तर यहाँ अहिले यो अध्यायमा 3 अध्यायमा प्रथम स्कन्धको तेस्रो अध्यायमा भगवानका 22 अवतारको वर्णन हुन्छ। 2 अवतार हरि अवतार र हयग्रीव अवतार, के अरे हंसावतार र हयग्रीव अवतारको वर्णन। हंसावतार एकादश स्कन्धमा आउँछ। हयग्रीव भगवान जसले सम्पूर्ण वेद ज्ञानका अधिष्ठाता भइबक्सिन्छ, जो वेदत्रयीमय भइबक्सिन्छ। ऋग्यजु सामरूपाय वेदाहरण कर्मणे प्रणवोध गीत वचसे महाश्वशिरसे नमः भनेर भनिन्छ। त्यस्ता हयग्रीव भगवानको अवतारलाई मिलाएर 24 अवतारको वर्णन हुन्छ। सज्जनवृन्द, हिजो हामीहरूले भन्दा भन्दै सम्भवतः केही विच्छेद पनि भएको थियो, कसो भएको थियो। भगवानले मत्स्यनारायण रूपमा अवतार लिइबक्स्यो र उहाँले वैवस्वत मनुलाई पृथ्वीमयी ढुङ्गामा विराजमान गराएर राखेर ब्रह्माजीको 1 रात्रि पर्यन्त दिव्य ज्ञानको उपदेश गरिबक्स्यो। त्यसको संक्षेप रूप मत्स्य पुराण भनिन्छ। उनै भगवान नारायणले देवताहरूलाई अमृत पिलाउनको लागि र आफ्नो लागि साक्षात अमृत दिनको लागि
जो यदर्थम अम्भोधिरमन्थ्य बन्धी छ, जुन भगवती लक्ष्मी यस्तो महत्त्वपूर्ण वस्तु भइबक्सिन्छ, भगवान नारायण भिमता नुरूप स्वरूप रूप गुण विभवेश्वर शीलादि अनवधिकातिशय यस्तो अनन्त कल्याण गुणले युक्त भएकी, जस्तै भगवान श्रीमन्नारायण पुरुषोत्तम भइबक्सिन्छ। हरिर यथैकः पुरुषोत्तम स्मृत भनेर रघुवंश महाकाव्यमा पनि भनिबक्सिन्छ कालिदासले। त्यस्तै वाल्मीकि महर्षिले भनिबक्सिन्छ नारीणाम उत्तमा वधू, नारीहरूमा उत्तम भइबक्सेकी जो भगवती लक्ष्मी भइबक्सिन्छ, उनी लक्ष्मीलाई प्राप्त गर्नको लागि कुनै बेलामा त्यस्तो भगवती लक्ष्मी भगवानसँग लीला गर्नको लागि रुष्ट भइबक्स्यो भृगुको पाद प्रहारद्वारा। अनि भगवती लक्ष्मी अन्तर्ध्यान भएपछि अन्तर्ध्यान भएकी भगवती लक्ष्मीलाई पुनः प्राप्त गर्नको लागि भगवानले समुद्र मन्थन गरिबक्स्यो। समुद्र मन्थन गरेर लक्ष्मी कौस्तुभ पारिजातक सुरा धन्वन्तरिश्चन्द्रमा भनेअनुसार 14 रत्न प्राप्त भए। अरू 24 रत्न पनि कतिपय रत्नहरू मिले। ती मध्येमा मुख्य रत्न भनेको भगवती लक्ष्मी हो। अरू त भूष हुन्। भूष पनि काम लाग्दछ कसैलाई। देवताहरूले अमृत पाइबक्स्यो। साक्षात त्यो समुद्रको जो मुख्य अमृत हो भगवती लक्ष्मी भइबक्सिन्छ। लक्ष्मी प्राप्तिको लागि भगवान श्रीमन्नारायणले समुद्र मन्थन गरिबक्स्यो। लक्ष्मी प्राप्तिको लागि भगवान श्रीमन्नारायणले समुद्रमा सेतु बाँध बाँधिबक्स्यो। लक्ष्मीको मूल्य कसले चाहँदैन र? श्री भनेर कसैलाई राखिदिएपछि त प्रसन्न हुन्छ, श्रीमान भनिदिएपछि प्रसन्न हुन्छ। त्यसैले त्यस्तै भगवती श्रीको प्राप्तिको लागि समुद्र मन्थन गरिबक्स्यो। त्यति बेला भगवानले मन्दराचल पर्वत डुब्न आँट्यो र अनि कुर्मावतार धारण गरेर मन्दराचल पर्वतलाई आफ्नो पिठीमा थामिबक्स्यो। पृष्ठे भ्राम्यद मन्द मन्दरगिरी ग्रावाग्र कण्डु यनान भने चाहिँ त्यस प्रकारले भगवानले आफ्ना पिठीमा धारण गरिबक्स्यो। त्यस्तै 12औं र 13औं अवतार भगवानले सँगसँगै लगभग सँगसँगै लिन पर्यो। समुद्रबाट अमृतको कलशलाई हातमा लिएर आयुर्वेदका प्रवर्तक धन्वन्तरी भगवान, जो धन्वन्तरी भगवान धन्वन्तरी भगवान पातपथ्यात सबै रोगलाई नाश गर्नेवाला, त्यस्ता सर्वम नो दुरितम छिनत् भगवान धन्वन्तरी सर्वदा, सम्पूर्ण दुरितलाई, सम्पूर्ण रोगलाई, सम्पूर्ण अनिष्टलाई नाश गर्ने भएका गरिबक्सिने भएका धन्वन्तरी भगवानले अवतार लिइबक्स्यो। सज्जन वृन्द, ती धन्वन्तरी भगवानले अवतार लिएको अमृतको कलशलाई दैत्यहरूले खोसेर लगे। दैत्यहरू यस्तो विचार गरे, हुन सक्छ यो अमृतलाई छल गरेर दैत्यहरूले के अरे देवताहरूले पिउलान्, हामी भित्तै पराउँला। त्यस हुनाले मौकामा चौका हान्न पर्छ भनेर उनीहरूले खोसेर लगे। खोसेर लगे पनि उनीहरूमा झगडा भयो। अहम पूर्वम, मैले पहिली, यसमा पहिलो अधिकार मेरो भनेर झगडा गरेका हुनाले जुन घरमा कलह हुन्छ, जुन देशमा कलह हुन्छ, जुन समूहमा कलह हुन्छ, ती व्यक्तिहरूले अमृत पिउन पाउँदैनन्। हस्तगत अमृत पनि उनीहरूको हातबाट छुट्यो। त्यो अमृत हातमा भएको अमृत खोस्नको लागि अथवा उनीहरूलाई प्रसन्न पारेर आफ्ना हातमा लिनको लागि भगवान श्रीमन्नारायणले मोहिनी अवतार लिइबक्स्यो। अद्भुत स्वरूपमा भगवान आएपछि उनीहरू मोहित भए। उनीहरूले अमृतको कलश फर्काएर मोहिनीलाई दिइबक्स्यो कि हजुरले वितरण गरिबक्स्योस् भनेर भगवानले सर्पलाई विष दुध पिलाएर विष मात्रै बढ्छ भनेर तिनीहरूलाई अमृत दिइबक्सिएन। सज्जन वृन्द हो, यो मननीय विषय छ। समुद्र मन्थनका प्रसङ्गमा समान देश, समान काल, समान परिस्थिति, समान लगानी भइकन पनि फलमा विकल्प भयो। हेत्वर्थ कर्म मतयोपि फले विकल्प, फलमा विकल्प भयो। एउटै काम गरेका छन्, एउटै ठाउँमा साझेदारीका साथमा काम भएको छ। देवताहरू यत्पाद पङ्कज रजः श्रयणात् अंजसा अमृतम आफू, त्यो अमृतलाई देवताहरू भगवानका भर परिबक्सेको थियो। भगवानको भर परेका हुनाले त्यही अमृत प्राप्तिका लागि, भगवत प्राप्तिको लागि होइन। प्रपन्न नभइकन फल मिल्दैन। भगवानलाई कतिपयले भगवानको प्रपत्ति गर्छन्, फल अरू माग्दछन्। कोहीले भगवानकै पाउलाई उपाय मान्छन्। माधवाङ्ग्री द्वयोपायो माधवाङ्ग्री प्रयोजना, भगवानका चरणकमललाई नै उपाय मानेर
भगवानका चरण कमललाई नै उपेय पनि मान्ने ती उत्तम अधिकारी हुन्, ती सर्वोत्तम प्रपन्न हुन्। भगवानका चरणलाई उपाय मानेर फल अरू माग्ने ती मध्यम हुन्। अरूलाई उपाय मानेर भगवान माग्ने ती पनि मध्यम हुन्। त्यस्तै झैं यत्पाद पङ्कज रजः शरणान्न दैत्या, भगवानका भर परेका उनीहरूले देवताहरूले अमृत पाए, त्यही काम गरेर पनि कतिपय सज्जनहरूले भनिबक्सिन्छ हामीले त त्यही काम गरेका छौँ। हुँदैन हजुर, भगवानको भर नपरेसम्म परिश्रम जति गरे पनि आखिरमा फल प्राप्तिमा हिस्स बुढी किच्च दाँत भइन्छ। जमिनका भरमा फेचारिए सबै दैत्यहरू, मुखभरि माटो पर्यो, तिनीहरूले अमृत पिउन पाएनन्। त्यस हुनाले भगवानले अमृत पिलाउनको लागि भगवानका भर परेका जो दैवी सम्पत्तिले युक्त भएका व्यक्तिहरू थिए, देवताहरू, उनीहरूलाई अमृत पिलाइबक्स्यो। जो आसुरी सम्पत्तिले युक्त भएका मैले गर्ने हो, मैले गरेर मलाई फल मिल्छ भन्ने म गर्छु भन्ने व्यक्तिले अमृत पाउनु भएन भन्ने कथा पनि, भन्ने भगवानको चरित्र पनि यो 12औं र 13औं भगवानका अवतार बताइयो। त्यस्तै सज्जन वृन्द 14औं अवतार चतुर्दशम नारसिंहम बिभ्रत दैत्येन्द्रमूर्जितम ददार करजैर्वक्षस्येरकां कटकीर्द यथा। 14औं अवतार भगवानले नृसिंह अवतार बक्स्यो। अत्यन्त ऊर्जितम दैत्येन्द्रम, अत्यन्त बलशाली, जसले यस्तो वरदान मागेको थियो कि म जलमा स्थलमा कहीँ नमरौँ भनेर आफ्नो सुरक्षाको अत्यन्त बलवान कवचले युक्त भएर पनि भगवान, त्यसै हुनाले भगवानको नाम हो अधोक्षज। इन्द्रियजन्य ज्ञानदेखि धेरै माथिका भइबक्सिन्छ। हामी अधोक्षज छैनौँ। हाम्रा इन्द्रियहरू परान्ची खाने व्यतीर्णत स्वयम्भू, बाहिरतिर जान्छन्, भित्रतिर जाँदैनन्। बाहिरबाट उसले आत्मरक्षाको कवच गरे पनि आखिरमा भगवानले न मनुष्य न मृग त्यस्तो रूप धारण गरेर अवतार लिए, त्यस्तो रूपमा अवतार लिइबक्स्यो र ददार करजैर भक्षसी, भक्षसी ददार, यसको छाती चिर्दी बक्स्यो। सायंकालका समयमा आफ्नो काखमा राखेर, न जल हो न स्थल हो, दैलाका ठेलीमा आफ्नो काखमा त्यसलाई राखेर, दिन पनि थिएन रात्रि पनि थिएन। अनि उसले मागेको थियो हजुरका सृष्टिले मेरो मृत्यु नहोस्, ब्रह्माजीको सृष्टि भगवान होइन। कुनै अस्त्र शस्त्रले मेरो मृत्यु नहोस्, जीवितले पनि मृत्यु नहोस्, मरेकाले पनि मृत्यु नहोस् भनेको थियो। नङ जीवित भन्न पनि मिल्दैन, मरेको पनि भन्न मिल्दैन। यदि जीवित भनौँ भने दुख्दैन काट्दाखेरि, मरेको भनौँ भने बढिराख्दछ, बढ्दछ। त्यसो हुनाले न जीवित हो न मृत हो, त्यस्तो बीचको जो नङ हो, ती नङले त्यति बेला पनि भगवानका दिव्य सुदर्शन आउँदै हुनुहुन्थ्यो। भगवानले प्रत्यादिष्ट पुरातन प्रहरण ग्रामम क्षणम पाणिजही, पाणिजै करोरुहबाट यी औँलीमा आएका जो नङ्ग्रा हुन् ती नङ्ग्राले चिर्दी बक्स्यो। जस्तै कटकृत चटाई बनाउने वालाले जो एउटा एरक हुन्छ, एरक भनेको नदीका किनारमा, सम्मो ठाउँमा, समतल भूमिमा, नदीका किनारमा दुईतिर धार भएको एउटा झार विशेष हुन्छ, त्यसले चटाई बनाइन्छ। नहरका किनारहरूमा देख्न सकिबक्सिन्छ हजुरहरूले। त्यसले चटाई बनाउने बेला जस्तै चटाई बनाउने वालाले लाग्ने हतियारले त्यसलाई चिरे जस्तै अथवा हातैले चिरे जस्तै भगवानले पनि ददार करजैर बक्षसी, बक्षसी ददार उसको छातीलाई चिर्दी बक्स्यो, विदीर्ण गराइदी बक्स्यो, नङ्ग्राद्वारा उसको छाती चिर्दी बक्स्यो। त्यस हुनाले वास्तवमा भगवानको अवतार कसरी हुन्छ कसैले जान्न सक्दैन। भगवान यस्तो अवस्थामा आइबक्स्यो कि अरू बेला त कमसेकम भगवानका कृष्ण रूपले अवतार लिँदा पनि एकैछिन भए पनि आमाको काखमा त खेल्न पाइबक्स्यो, चेतनलाई आमा बनाएर त आइबक्स्यो भगवान। आज त एउटा दैत्यको दरबारको अत्यन्त वज्रमय जो स्तम्भ हो त्यसलाई माता बनाइबक्स्यो। जो स्तम्भ पितामह ब्रह्माजी की पनि पितामही भइबक्स्यो।
त्यस्तो स्तम्भलाई आमा बनाएर भगवान आइबक्स्यो र त्यसपछि उसलाई संहार गरिबक्स्यो। भक्त प्रह्लादलाई काखमा राखेर केदम बपुः क्वच वयः सुकुमार मे तत क्वैतः प्रमत्त कृत दारुण यातनास्ते आलोचितो हि विषयो यमभूतपूर्वः क्षन्तव्यमंग यदि मे समये विलम्बः। बाबु यस्तो सुकोमल शरीरले यत्रो कठोर यातना तिमीले भोग्दा पनि म हेरेर बसिराखेँ, म आउन ढिलो गरेँ। क्षन्तव्यमंग, हे प्यारा मेरा बाबु, म आउन बेर गरेँ, मलाई क्षमा गर है भनी बक्सियो। बोले प्रिय प्यारे प्रभु कोमल तिहारे अंग असुर ने मारे मम नाम एक गाने में। केही अपराध केही पनि होइन प्रह्लादको। नारायण, गोविन्द, माधव, वासुदेव यही नाम पुकार्नुहुन्थ्यो। के अपराध हो भगवान नाम पुकार्नु? तर त्यहाँ अपराध थियो। उसको गाउँको नाम छ हरदोई। अहिले पनि हरदोई भन्ने एउटा सहरको नाम छ। हरिसँग द्रोह गर्ने हुनाले त्यो गाउँको नाम नै हरदोई। हरिद्रोही थियो, हरिको नामसँग द्रोह गर्दथ्यो, हरिका भक्तसँग द्रोह गर्दथ्यो। हरिको नाम जसले पुकार्छ त्यसलाई द्रोह गर्दथ्यो। बाबु मेरो एउटा नाम पुकार्दा तिमीलाई यत्रो यातना भोग्न पर्यो भनेर बोले प्रिय प्यारे प्रभु कोमल तिहारे अंग असुर ने मारे मम नाम एक गाने में गिरते गिराय पुनि अग्नि में जलाए हाय नदी में डुबाए कमी राखी न सताने में समुद्र में डुबोए हाय कमी राखी न सताने में उड़ते लगाए लिपटाए कहे बार बार क्षमा करो पुत्र वही देर भई आने में करुणा स्वरूप भय करुणा दिखाने में। करुणै का निरूपणीय, करुणै का अवतार त्यस्तो दयालु कोही छ? भक्तको रक्षा गर्नको लागि तत्काल प्रकट भइबक्स्यो। भगवानले प्रकट भएर भगवानले त खम्बा फोरेर प्रकट हुने बेलामा त्यति बेला त देवताहरू भाग्नु भयो। यस्तो देवता त हामीले देखेकै थिएनौँ। वायु बन्द भए, कहीँ वायुले पनि डराए, हामीलाई त निल्दिने होइन यो देवताले। सूर्य चन्द्रमा अस्ताए। कुरेश स्वामीजीले बडा सुन्दर स्तुति गरिबक्सिन्छ सुन्दर बाहुस्तवमा। न वायुः पस्पन्दे ययतु रथवास्तं शशिरवि दिशो नश्यन् विश्वा प्यचलदचला साचलकुला नभश्च प्रश्चोति क्वथितमपि पाथो नरहरौ त्वयि स्तंभे शुंभत बपुषि सती हे सुंदर भुजा। हे सुंदर बाहु भएका, भक्तको परित्राण गर्नका लागि कोमल करकमल भएका, सुन्दर बाहु भएका, भुजा भएका, भक्तहरूलाई भुजा व्यवहार पालन यो भक्तहरूलाई पालन तालन घाँस बाँस कपास सबै भइबक्सेका वासुदेव सर्वम भएका हजुरले जब अवतार लिइबक्स्यो त्यो दैत्यको खम्बा फोरेर त्यति बेला न वायु पस्पन्दे, वायुको स्पन्दन पनि बन्द भयो। सूर्य चन्द्रमा त भाग्नु भयो। ययतु रथवास्तं शशिरवि, सूर्य चन्द्रमा अस्ताउनु भयो। दिशो नश्यन्, दिशाहरू पनि नष्ट भए। सूर्यले नै बताउने हो दिशा, पूर्व पश्चिम उत्तर दक्षिण। सूर्य नै हराएपछि दिशाहरूको पनि कुनै ज्ञान भएन, दिशाहरू पनि लुप्त भए, डराए। दिशाका अधिष्ठात्री देवताहरू पनि भगवानसँग भयभीत भएर भागे। भगवान भीषास्मत् वातः पवते भीषो देति सूर्यः भीषाद अग्निश्च चन्द्रश्च मृत्युर्धावति पंचम सत्य भयो। आज सब भागा भाग, कोही पनि त्यहाँ सामने रहेन। देवताहरू पनि सब भाग्नु भयो। धेरै के भनौँ र, अरालम पातालम त्रिदशनिलय प्रापितलय। त्रिदशनिलय स्वर्गमा रहने भएका देवताहरू आएर हेर्नु भएको थियो। भगवानको गर्जना सुन्दा बित्तिकै भागे। प्रापितलय, पृथ्वी त थररर काम्न थाल्नु भयो। बडा बडा पर्वतहरू सप्तम स्कन्धमा हेरिबक्सेला। बडा बडा पर्वतहरू मानो हावामा धुलो उडे झै उड्न थाले ब्रह्माण्डमा, रजकण जस्तै। जति बेला हजुरले त्यो खम्बा फोरेर आइबक्स्यो र त्यसपछि आफ्ना काखमा राखेर उसलाई संहार गरिबक्स्यो भने चाहिँ त्यस्ता भगवानले
अवतार ली बक्सियो 14औं अवतार पंचदशम वामनकम कृत्वागाद अध्वरम बले पदत्रयम याचमानः प्रत्यादित्सु त्रिपिष्टपम। देवताहरूलाई स्वर्ग दिने इच्छाले स्वार्थी देवताहरू हुनुहुन्थ्यो। देवताहरूले माग्नुभयो प्रभु हामीलाई राज्य मिलोस्, राज्य नष्ट भयो। आमाको पनि त्यस्तै भावना भयो। अदिति माताको आमाको इच्छा पूर्ण गर्नको लागि भगवान वामन रूपमा अवतार लिइबक्स्यो। पंचदशम वामनकम 15औं अवतारमा वामन रूपमा भगवानले अवतार लिएर वामन रूप धारण गरेर पदत्रयम याचमानः तीन पृथ्वीको बहानाले त्रिविष्टपम प्रत्यादित्सु स्वर्गको राज्य स्वर्गका उपलक्षण भूर्भुव स्व त्रिलोकीको मालिक बनाउनको लागि इन्द्रलाई बलेह अध्वरम अगात बलि दानवीर बलि का अध्वरम भनेको यज्ञमा प्रहलाद का पौत्र बलि का यज्ञमा अगात भगवान गइबक्सियो। त्यसो हुनाले वास्तवमा भगवानले भक्तको कामका लागि चाहे स्वार्थी किन नहुन्, भगवान यति सानो तक काम गरिबक्सिन्छ कि माग्ने सबैभन्दा हलुङ्गो भनेको माग्ने हो अरे। सज्जन वृन्द सबैभन्दा हलुङ्गो संसारमा माग्ने हो अरे। बाटाका धुलो कर्ण सुकेका झार घाँस भन्दा पनि हलुङ्गो माग्ने व्यक्ति हो। कसैले सोधेछन् यदि माग्ने व्यक्ति हलुङ्गो हो भने त्यो वायुले किन लगेन भनेर वायुलाई सोधेछन्। तृणादपि लघुस्तूलः तुलादपि च याचकः वायुना किं न नीतोऽसौ मामयम याचयिष्यति। सोधेछन् हैन, धुलो भन्दा पनि हलुङ्गो माग्ने भन्छन्। यो धुलोलाई त तपाईले उडाउनुहुन्छ हे वायु देवता, यो माग्नेलाई किन उडाउनु हुँदैन भन्दा यसलाई उडाएर लगे भने मसँग पनि मागेर हैरान गर्छ भनेर मैले यसलाई उडाउन्न भन्नुभयो अरे वायु देवताले। भने चाहिँ हो त्यस्तै त्यस्तो सानो काम पनि भक्तको लागि भगवानले त्यति सानो काम पनि गरिबक्सिन्छ। यही नै भगवानको महानता हो। महत्व महियान अणियान भगवान भइबक्सिन्छ। त्यसो हुनाले भक्तका लागि के गरिबक्सेन र। म पाण्डवहरूको डाकिया हुँ दूत भनेर गलामा पाण्डव दूत भनेर लेखेर गइबक्सियो भगवान कृष्ण। सानो काम, दूत त बहुत सानो काम हो नि, तर सानो र ठुलो वास्तवमा केही पनि होइन। कर्तव्य गर्न पर्दछ, जसले जे गर्न सकिन्छ त्यो गर्न पर्दछ। यस प्रकारले भगवान कहाँबाट 3 पाउका न्युले सारा राज्य लिइबक्स्यो। तर भगवानले वास्तवमा बलिलाई ठगिबक्सेन। बस वास्तवमा यस्याह मनुगृह्णामि हरिष्ये तद्धनम सनै। जुन धनमा आसक्त भएर यो मेरो धन, मेरा पुत्र, मेरा आदि भनेर मे गरेर फस्दछ। दारा इमे मे तनयाश्च मे गृह्या इमे मे पशवश्च मे एवं सदा मेष समान धर्मः मे कराह काल वृकेण नीता। यो पनि मेरो, त्यो पनि मेरो, मेरो पनि मेरो, तेरो पनि मेरो, सेरो फेरो जम्मै मेरो भनेर मे गर्नेवाला मे गर्ने बाख्राले हो, बोकाले हो। त्यसलाई कसाईले लान्छ र अपरेसन गर्छ, समाप्त पार्छ। जस्तै त्यस्तै मे नभन्नु। षठको सुरीले त उपदेश दिने बेलामा पनि त्वम तव त्यजत, तिमी र तिम्रो भनेको म र मेरो नभन भरिबक्सेन। त्यहाँ म र मेरो भन्दा पनि त्यस्ता संसार सर्प जसको मरिसकेका छ त्यस्ताले पनि म र मेरो भन्दा त्यति डर लाग्यो अरे। त्यसैले म मेरो नभन्नु, दास र भगवानको म नभन्नु। दासोहम, आत्माको नबदले नित्य नाम दास हो। यो आत्मा भगवानको दास हो र सज्जन वृन्द भगवान पनि हाम्रा दास भइबक्सिन्छ। फरक के छ? भगवान हाम्रा दास भनेको मोटो सवाला दास, दास मोटो सवाला दास भनेको बोटे। संसार समुद्रबाट तार्नेवाला केवल भगवान भइबक्सिन्छ। कैवर्तकः केशव स्वोत्तीर्णा खलु पाण्डवै रणनदी कैवर्तकः केशव। भगवान अच्युत केशव नारायण नै संसारबाट तार्नेवाला हाम्रा बोटे भइबक्सिन्छ भनेर भगवानलाई दास सम्झनु, आफूलाई दास म पातलो छ। जो दास हुन्छ त्यसलाई उल्टाएर पढ्दा सदा हुन्छ। त्यस हुनाले वास्तवमा
यो आत्मा भगवान को दास हो। त्यो बताई बक्सिएको। अवतारे षोडशमे पश्यन् ब्रह्मद्रुहो नृपान् त्रिसप्त कृत्वा कुपितो निक्षत्राम अकरोन् महिम। त्यस्तै 16औं अवतारमा भगवान श्रीमन्नारायणले ब्रह्मद्रुहो नृपान् पश्यन्, ब्राह्मणसँग द्वेष गर्ने भएका सर्वान्ते ब्राह्मणो रिपुः, धनान्ते बहवः कन्या, सुखान्ते कर्कशा नारी। सुख सकिने भयो भने घरमा कचकचे दुलै भेटिन्छन्, प्रियम्बदा भेटिन्छन्। धनको समाप्ति हुन आँट्यो भने बहवः कन्या, सर्वान्ते ब्राह्मणो रिपु, सर्वस्व सकिने हो भने ब्राह्मणलाई शत्रु बनाउनु, कसैलाई नै शत्रु बनाउनु हुँदैन। कसैका कुनै दोस्त दुश्मन हुँदैनन्। यहाँ छैन आफ्नो न कोही पराई, भजन कृष्ण गर सम्झी पाऊ हरिको, नसुत बेखबर होसलाई गुमाई। कसैलाई शत्रु मान्ने होइन, त्यसमा पनि अझ ब्राह्मणलाई शत्रु बनाउने। ब्राह्मणलाई शत्रु बनाए। सहस्त्रार्जुनका छोराहरूले, त्यस्तै उनका कतिपय अनुयायीहरूले त्यही रिसले उनीहरूले जमदग्नि परशुरामका पूज्य पिताश्रीलाई वध गरे। त्यसका प्रतिशोधमा उहाँले त्यही न्युले शक्ति आवेश, भगवानमा शक्ति आवेश भएर दण्ड दिनको लागि, उद्दण्डहरूलाई दण्डित गर्नको लागि परशुराम रूपमा अवतार लिबक्सियो। 16मे अवतारे 16औं अवतारमा नृपान ब्रह्मद्रुहो पश्यन्, राजाहरूलाई ब्राह्मण द्वेषी देखेर कुपिता सन्, रिसाएर अत्यन्त क्रोध भएर त्रिसप्त कृत्वा 21 पटक महिम निक्षत्राम अकरोत्, पृथ्वीलाई क्षत्रियले रहित गराइदिई बक्सियो। एउटा कोही थिए कि जसलाई नारी कवच, स्त्रीहरूले लुकाएर साडी ओढाएर राखी बक्सियो र त्यहीबाट फेरि क्षत्रिय वंश चल्यो। यस्तै सज्जन वृन्द हो। तथा सप्तदशे दास जातः सत्यवत्यां पराशरात्, चक्रे वेदतरो शाखा दृष्ट्वा पुंसोल्पमेधस। 17औं अवतारमा संसारमा अलपत्र परेकालाई सत्र पार्नको लागि भगवान उनै नारायण नै सत्यवती नन्दन, पराशर नन्दन भएर आइबक्स्यो संसारमा। शक्तिका पौत्र, वशिष्ठका प्रपौत्र भएर भगवान नारायण पराशरदेखि सत्यवतीमा अवतार लिबक्स्यो, जसलाई अक्षोदा पनि भनिन्छ, मत्स्यगन्धा पनि भनिन्छ, जो वसुकी छोरी हुन्, जो शुक्र पतन भयो माछाले निलेर, त्यहाँबाट पनि शतयोजन गन्धा पनि भनिन्छ, अत्यन्त सुगन्धिमय हुनुहुन्थ्यो। त्यस्तै सत्यवती मा पराशरदेखि वेदव्यासले अवतार लिबक्स्यो र अल्पमेधसः पुंसः दृष्ट्वा, अल्पबुद्धि भएका मनुष्यहरूलाई देखेर, हामीहरूलाई देखेर, जो वेदको दिव्य अर्थ हो, गहन अर्थ हो, हामीले बुझ्न सक्दैनौँ भनेर अल्पमेधसनको सकल वेद र वेदको अर्थलाई यथार्थ ज्ञान गर्न सक्ने बुद्धिले रहित भएका, सकल वेद तदर्थ ज्ञानोपयुक्त बुद्धिरहितान पुरुषान दृष्ट्वा, यस्ता हामीहरूलाई देखेर वेद तरोह शाखा, वेद रूपी वृक्षको विविध शाखा बनाइबक्स्यो। एक वेदलाई 4 वेद बनाइबक्स्यो। वेदका तिनी फेरि उपब्रह्मण ग्रन्थहरू, पुराणहरू रचना गरिबक्स्यो। यस्ता जो जसले गर्दा उहाँको एउटा अन्वर्थ नाम नै वेदव्यास रह्यो। त्यस्ता वेदव्यासजीले अवतार लिबक्स्यो। 18औं अवतारमा सज्जनवृन्द हो, 17 पछि बल्ल 18 हुन्छ। नरदेवत्वमापन्नः सुरकार्य चिकीर्षया, समुद्र निग्रहादिनी चक्रे वीर्याण्यतः परम। अतः परम 17 अवतारदेखि उपरान्त सुरकार्य चिकीर्षया, देवताहरूको काम गर्नको लागि देवताहरूले प्रार्थना गरिबक्स्यो। सही देवैरुदीर्णस्य रावणस्य वधार्थिभिः विष्णु, सही देवैरुदीर्णस्य रावणस्य वधार्थिभिः अर्थितो मानुषे लोके यज्ञे विष्णु सनातन। देवताहरूले प्रार्थना गरेपछि
सनातन पूर्ण पुरुषोत्तम भगवान श्रीमन्नारायण संसारमा अवतार दिइबक्स्यो। वेदैक वेद्य नारायण राम रूपमा अवतार लिएपछि उनै वेदले जसले राम नारायणको महिमा गाइबक्सिन्छ उनै वेद पुरुषहरू नै वाल्मीकिका मुखबाट रामायण भएर आइबक्स्यो र नारायणको गुणगान गरिबक्स्यो। नारायणको नारायणीको रामको गुणगान गरिबक्स्यो भनेको रामको गुणगानमा रमाया अयम राम हुन्छ, रमाकी जो हुनुहुन्छ राम। यस्तो रमाको गुण रामको गुणगान गरिबक्स्यो। त्यस्ता भगवान रामको चरित्र वर्णन गरिबक्सिन्छ। नरदेवत्वमापन्न राघव अवतार भनिबक्सिन्छ। 18 अवतारमा देवताहरूको काम गर्नको लागि अत्यन्त बलशाली रावण, कुम्भकर्ण, इन्द्रजित आदि गरेका देवान्तक नरान्तकहरू अत्यन्त बलशाली दैत्यहरू थिए, जसले देवताहरूलाई पनि आफ्ना अधीनमा गरेका थिए। रावणका शिरानमा मृत्यु बाँधिएको थियो। रावणको आज्ञा अनुसार सूर्य चन्द्रमाहरूले काम गरिबक्सिन्थ्यो। समुद्र उसका डरले कम्पित हुन्थे। देवताहरू सब भागेर दुलामा पसेका थिए, गुफाहरूमा कन्दराहरूमा लुकेर बसेका थिए। देवता रक्षक छन् त। यदि देवता रक्षक हुन्थे भने पूज्य श्री स्वामीजीले लेखिबक्स्या छ, सकल देवता रक्षकै भए किन तिनीहरू। स्वामीजीले ड्युटीमा रहे। प्रसिद्ध ड्युटी यद्यपि अङ्ग्रेजी भाषा हो, किन तिनीहरू सेवक भएर बसे। त्यस हुनाले कोही रक्षक छैनन्, केवल रक्षा गर्नेवाला श्रीपति नै रक्षक हो। न सम्पदाम समाहारे विपदां विनिवर्तने समर्थः दृश्यते कश्चित् तम बिना पुरुषोत्तमम। पुरुषोत्तम भगवान, पुरुषोत्तम शब्द राम पहिले प्रभु रामलाई नै पुरुषोत्तम राजीव लोचन भनिन्छ। यो मनुष्य अवतारमा आएर, यो मनुष्य लोकमा आएर जो पुरुषोत्तम भगवान नारायण हो, त्रिपाद विभूतिमा विराजमान हुने, उहाँ संसारमा राम रूपमा आउँदा उहाँको नाम नै माने राजीव लोचन, कमलनयन, पुण्डरीकाक्ष भनेर यहाँ पनि प्रसिद्ध भएको हुनाले वास्तवमा जो पुण्डरीकाक्ष भगवान भइबक्सिन्छ उहाँलाई छोडेर कसैले हामीलाई सम्पत्ति दिन नि सक्दैनन्। न सम्पदाम समाहारे विपदाम विनिवर्तने समर्थः दृश्यते कश्चित् तम बिना पुरुषोत्तमम। भगवान राम यहाँ आइबक्स्यो र उहाँले समुद्र निग्रहका न्यूले त्यहाँ पनि बस सीतालाई प्राप्त गर्नलाई समुद्र बाँधिबक्स्यो अनि रावण आदिहरूलाई संहार गरिबक्स्यो। त्यस्ता भगवान रामको शरणागति बाहेक उहाँको भर नपरेसम्म जन्म जन्मान्तर जीवन तपसानलमा डुब्दा डुब्दै बिते पनि तपन्तु तीर्थानि अटन्तु तीर्थानि पठन्तु चागमान् तपन्तु तापहि प्रपतन्तु पर्वतात् यजन्तु यागैर विवदन्तु वादैः बिना हरिम नैव मृत्युम तरन्ति। यस्ता भगवान सर्व किल्बिष नाशक भगवान रामको शरणागति नगरेसम्म संसारबाट तरिँदैन। त्यसैले प्रत्येक श्वासमा विश्वासपूर्वक प्रतिश्वासम सविश्वासम स्मर रामम दिने दिने पुनः श्वासे न विश्वासः आगमिष्यति बानवा। त्यस्ता भगवान रामको महत्व 18औं अध्यायमा 18औं श्लोक अवतारमा आउँछ। 18 अङ्क 1 र 8 18 हुन्छ। त्यो दुईटालाई जोड्दा 9 हुन्छ। 9मा नवमीमा भगवानले अवतार लिइबक्स्यो। 9 अङ्क पूर्ण अङ्क हो, 9 अङ्क अव्यय अङ्क हो। 9ले जतिलाई गुणन गरे नि रहेको अङ्कलाई गर्दा 9 नै हुन्छ। 9 दिने 18 1 र 8 9 9 त्यहाँ 27 7 र 2 9 भन्दै गइबक्स्योस् 9 नै हुन्छ। त्यस्तो 18औं अवतार भगवान रामको हो, जुन रामका शरणमा नपरेसम्म संसार समुद्र तरिँदैन। जप योग विराग महामख साधन दान दया दम कोटि करे। जप योग विराग महामख साधन दान दया दम कोटि करे। निगमागम वेद पुराण पढ़े तपसा नलते जुग पुण्य
सिद्ध सुरेश गणेश महेश सुसेवत जन्म अनेक मरे। मुनि सिद्ध सुरेश गणेश महेश सुसेवत जन्म अनेक मरे। मन तय प्रणरोपि कहे तुलसी, मन तय प्रणरोपि कहे तुलसी। रघुनाथ बिना दुख कौन हरे। यस्ता रघुनाथलाई छोडेर हाम्रो दुख कसैले हर्न सबै बन्दछन्। दुखको अनुसार केवल हरि भइबक्सिन्छ, भगवान राम भइबक्सिन्छ। त्यस्ता भगवान रामले समुद्र निग्रह आदि गरेका जो धेरै धेरै काम अति मानुष चरित्र भगवान रामले गरिबक्स्यो। समुद्रको शरणागति गरिबक्स्यो गएर। 4 दिनसम्म रहँदा पनि समुद्र मानेनन्। समुद्रले बाटो दिएनन्, उपाय बताएनन्। सज्जन वृन्द हो, शरणागति गर्न पर्दछ। शरणागतिका को लागि विषय हेर्न पर्दछ। शरणागति गर्नको लागि कुनै देश, कुनै काल, कुनै परिस्थिति चाहिँदैन। शुद्ध अशुद्धि केही पनि चाहिँदैन। जुन स्थितिमा छ त्यही स्थितिमा शरणागति गरिहाल्नु। शुद्ध भएर शरणागति हुन्छु भन्दा हजुरको भावना परिवर्तन हुन सक्छ। त्यस हुनाले शरणागतिको लागि द्रौपदीले शरणागति गर्नुभयो। एक अवस्था रजस्वला भएको बेला पनि शरणागति गरिबक्सियो। त्यस हुनाले शरणागति गर्नको लागि न देशको नियम छ, वसन्त ऋतु, उत्तरायण इत्यादि छैन, समयको छैन, परिस्थिति केही पनि। जुन अवस्थामा भइबक्सिन्छ त्यही अवस्थामा शरणागति गर्नु। तर शरणीयलाई विचार गर्नुपर्छ, शरणीय छ कि छैन। भगवान रामको शरणागति किन व्यर्थ भयो भन्दा शरणीय होइन, समुद्र शरणीय होइन। शरणले उहाँको शरणागति गरिबक्सिँदैछ। जो सर्वलोक शरणीयाय राघवाय महात्मने, सर्वलोकैक शरणीय भगवान राम। जो निवास वृक्ष साधूनाम आपन्नानाम परागति, सबै साधुहरूको निवास वृक्ष भइबक्सिन्छ। आपन्नमा परेका, आपत्तिमा परेका व्यक्तिहरूको एकमात्र उपाय भइबक्सिन्छ। त्यस्ता भगवानले समुद्रको शरणागति गरिबक्स्यो। तर समुद्रले नमानेपछि भगवानले पनि क्रोध महारयत तीव्रम, क्रोधै नभएका भगवान, अनन्त कल्याण गुणका गुणहरूले गर्दा त्यो क्रोध पनि एउटा गुण हो, क्रोध पनि गुण हो। तर त्यो क्रोध गरुङ्गो भएर तल पिना गएर डुबेर बस्या थियो। भगवानले सोचिबक्स्यो अब यहाँ क्रोध नभई काम छैन, भए बिना प्रीति न होए गोसाई भनेर भगवानले क्रोध गरिबक्स्यो। हे सुमित्रानन्दन, चापमानय सौमित्रे सराश्चासि विशोपमान, समुद्रम शोषयिष्यामि पदभ्याम यान्तु प्लवंगमा भनेर भगवानले जब क्रोध गरिबक्स्यो, अरे राम राम, त्यति बेलै ढोल गमार शूद्र पशु नारी ये सब ताडन के अधिकारी समुद्रमा उथाल एकदम उथल पुथल हुन थाले। सारा जल जन्तुहरू डराउन थाले। अब हाम्रो सबैको प्रलय हुने भयो भनेर त्यही बेला समुद्र हात जोडेर आउनुहुन्छ। हात जोडेर नमस्कार गर्दा बित्तिकै प्रसन्न हुने। 4 दिनसम्म अन्न जल परित्याग गरेर कुशका आसनमा शरणागति मुद्रामा रहेका भगवान रामले यसरी हात जोडेर बसिबक्सेको छ। आजसम्म नसुन्दा पनि आखिरमा भगवानले क्रोध गरेपछि जब समुद्र हात जोडेर आउनुभयो, भगवान तत्काल प्रसन्न भइबक्सियो। तर भगवानले अब तिमी आइहाल्यौ, यो मैले उठाएको रामको बाण त व्यर्थ जाँदैन। यो उद्यत बाणलाई कहाँ प्रहार गर्ने भन्दा जो निवात कवच आदि गरेका उग्र दैत्यहरू छन् तिनीमा यसलाई हजुरले मरुकान्तारमा रहेका त्यो उग्र राक्षसहरू छन्, देवताहरूलाई दुःख दिने उनमा यो प्रयोग गरिबक्स्योस्। भगवत शरणागतका पाप अन्त फाल्दी बक्सिन्छ। शरणमा परे नि उनको पाप अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम, गरेको कर्म भोग्नै पर्दछ। तर भगवत शरणापन्नका पापलाई भगवानले मित्रा मित्रै विभज्य बाँड्दी बक्सिन्छ, उता दिइबक्स्यो। समुद्रले प्रार्थना गर्दा बित्तिकै क्षमा गर्दी बक्स्यो। हेर्नुहोस् त, अकोकिलाम आसुविधा तुमुर्विम अपाकशालान अमराश्च कर्तुम शक्तापि शान्ता नमसैव याते तस्यै नमः सप्तम भूमिकायै। 10 अवतारका गणनामा 7औं अवतार रामको आउँछ।
सप्तम भूमिका भनेको सातौं अवतार भगवान राम कस्ता भइबक्सिन्छ। भगवानलाई क्रोध आयो, समुद्रले बाटो दिएनन्। अको किलाम आसुविधा तुमरिबिम, एउटा चित्रकूटमा एउटा उसले कौवाले उपद्रव गरेको थियो। जयन्त काकासुरले, इन्द्रको छोराले, भगवानले त्यो काकासुरका रिसले पुरा कोइरीहरूको सबैलाई समाप्त पार भएर भगवान क्रुद्ध भइबक्सेको थियो। अको किलाम आसुविधा तुमरिबिम, तत्काल नै सारा संसारलाई कौवाले रहित गराइदिन्छु, कोइलीहरूले रहित गराइदिन्छु भनेर भगवान अत्यन्त कुपित भएका बेलामा अको किलाम आसुविधा तुमरिबिम, अनि अपाकशालान अमराश्च कर्तन, एउटा समुद्रले अपराध गरेको क्षीर समुद्रलाई नै सुकाइदिन्छु। देवताहरूको भान्साघर कुन हो? अपाकशाला। पाकशाला, देवताको पाकशाला भनेको समुद्र हो। समुद्र मन्थन गरेर 14 रत्न प्राप्त गरे देवताहरूले। त्यस हुनाले समुद्र पनि सुकाउन आँटिबक्स्यो। अपाकशाला नमराश्च गर्तुम, यस्तो सक्तापि समर्थ भएका भगवान राम शान्ता नमसा एव, नम मुद्राले त्यतिले प्रसन्न भइबक्स्यो। त्यस्तो कोही छ त? त्यस हुनाले भगवानले समुद्र निग्रह, त्यस्तै रावण कुम्भकर्ण आदिहरूलाई समापन गर्ने, यिनीहरूलाई वीरगति प्राप्त गराउने, यस्ता यस्ता अनन्त चरित्र भगवान रामका छन्, जसका चरित्र रामचरित्र कस्तो? आचार्यहरूले रामचरित्र वर्णन गर्ने बेलामा अथ मृत सञ्जीवनी रामचरितम भनिबक्सिन्छ। मरेकालाई बिउताउने रामचरित्र सुनाउँदछौँ। सज्जन वृन्द हो, 21 र 20औँमा 19 में वृष्णिषु प्राप्य जन्मनि रामकृष्णाविति भुवो भगवान अहरद भरम। 19 र 20 में भगवान श्रीमन नारायण देव नै देवकी नंदन वसुदेव नंदन रूपमा देवकी नंदन र रोहिणी नंदन भएर, वसुदेव नंदन भएर राम र रामानुजका रूपमा, राम र रामानुजले अवतार लिबक्स्यो। राम बलरामजी, रामानुज भनेको बलरामका भाइ भगवान श्रीकृष्ण रूपले रामकृष्ण इति जन्मनि प्राप्य वृष्णिकुलमा अवतार लिएर भगवान षडैश्वर्य सम्पन्न भगवान श्रीमन्नारायणले भुवो भारम अहरत, पृथ्वीको भारलाई हरण गरिबक्सियो। अब भगवान रामकृष्णका चरित्र, भगवान कृष्णजीका चरित्र त के भन्ने र? सारा श्रीमद् भागवत महापुराण नै कृष्ण चरित्रमा कुम्फित छ। यो कृष्ण चरित्र यस्तो हो कि बडा बडा अद्वैतीहरूको पनि यो यस्तो रस, यस्तो सरस बंशी बजाइबक्सियो भगवानले, यस्ता बाँके बिहारी भगवान भइबक्सिन्छ कि अद्वैतका बलिया बलिया भित्ता पनि धडाम धडाम झरे। अद्वैत बीथि पथिकैरुपास्याः स्वाराज्य सिंहासनलब्ध दीक्षाः शठेन केनापि वयं हठेन दासीकृता गोपवधू बिटेन। गोपवधूको बालक थियो कृष्णले त मधुसूदन सरस्वती, अद्वैतका प्रकाण्ड विद्वान, अद्वैतीको जगद्गुरु पदलाई समलङ्कित गरिबक्सेका मधुसूदन सरस्वती जब वृन्दावनमा पुगिबक्स्यो, कृष्ण चरित्र सुनेपछि धिक्कार छ सोहमको। यो सार रहित कुरालाई सोहमका ठाउँमा दासोहम, दासीकृता, म दास हुँ भनिबक्स्यो। भगवत्पाद शङ्कराचार्यले पनि यिनी कृष्ण भगवानको चरित्र अनुसन्धान गर्दा कृष्ण त विलक्षण परतत्व हो। ब्रह्माण्डानि बहूनि, शङ्कर विजयको श्लोक हो, भगवत्पाद शङ्कराचार्यले रचना गरेको। ब्रह्माण्डानि बहूनि पङ्कज भवान् प्रत्यण्डमत्यद्भुतम् गोपान् वत्सयुतान् अदर्शयदजं विष्णुन् अशेषांश्चयः शम्भुर्यच्चरणोदकं स्वशिरसा धत्ते समूर्तित्रयात् कृष्णो वै पृथगस्ति कोऽप्यविकृतः सच्चिन्मयी नीलिमा। यो नील वर्ण
माले मणिवर्णना भनी बक्सिन्छ गोदामजीले। यो मणिवर्ण, यो नीलमणि रूपमा रहेको यो कृष्ण जो हो, जुन कृष्णले ब्रह्माण्डानि बहुनि पङ्कज भवान प्रत्यण्ड मत्यद्भुतान, आफ्ना नाभिबाट निक्लेका अनन्त कोटि ब्रह्माण्ड, ती अनन्त कोटि ब्रह्माण्ड मध्ये एउटा ब्रह्माण्डका ब्रह्मा चतुर्मुख ब्रह्माजीलाई सन्देह भयो। भगवानले वत्स चराउने बेलामा, बाच्छाहरू चराउने बेलामा ग्वालबालका साथमा जब भगवानले वनभोज लिइबक्स्यो, सबैको जुठो परस्परमा आदान प्रदान गरिबक्स्यो, सानो बालकले त्यो देखेर ब्रह्माजीलाई आश्चर्य भयो। अगासुरलाई विध्वंस गरेर अगासुरको मुक्ति भएको देख्दा, अगासुर मुक्त भए, त्यो अगासुर मुक्त भएको देख्दा यो पूर्ण पुरुषोत्तम हो भन्ने निश्चय पनि भयो। तर परस्परमा उनीहरूको जुठो खाएको देख्दा यदि पूर्ण पुरुषोत्तम शुद्ध शान्त पवित्र त्यस्तो भगवान हुनुहुन्थ्यो भने यी ग्वाल बाल गमार दाहिने हात देब्रे हात नजान्ने भएका यिनीहरूको जुठो नखान पर्ने भएर बस ब्रह्माजीलाई पनि सन्देह भयो। भगवानले दिएको ज्ञानले काम गर्दछ। भगवानले कतिकालाई दिइबक्सिन्छ। त्यस हुनाले सर्वज्ञ केवल भगवान हो। भगवान श्रीमन नारायणलाई छोडेर विद्वत वृन्द हो यो जानिबक्सेला। अज्ञ मितज्ञ बहुज्ञ तीनटा बस। अज्ञ मितज्ञ बहुज्ञ छन्, कोही अज्ञ छन्, कोही थोरै जान्दछन्, कोही धेरै जान्दछन्। सर्वज्ञ केवल भगवान नारायण हो। भगवानले कति दिइबक्सिन्छ, हामी अज्ञ भन्छौँ, मितज्ञ भन्छौँ, बहुज्ञ भन्छौँ। ब्रह्माजी पनि मितज्ञ भइबक्स्यो अथवा बहुज्ञ भएर सन्देह भयो। अनि बादशाह बालक चोरेर लैबक्स्यो। अनि भगवानले जस्ता बालक थिए, जस्ता बादशाह थिए, त्यति आफै भइबक्स्यो। गोपान वत्सयुतान अदर्शयदजम, चोरेर लानुभयो, फर्केर आएर हेर्दा वत्सयुतान गोपान अजम अदर्शयत, सारा ग्वाल बाललाई, सारा बादशाहहरूलाई ब्रह्माजीलाई देखाइदिबक्स्यो भगवान श्रीकृष्णले। त्यो देखेर ब्रह्माजी छक्क परिबक्स्यो। त्यस हुनाले कस्ता भगवान श्रीकृष्ण भन्दा शम्भुर यच्चरणोदकम स्वशिरसा धत्ते, जसको तीर्थलाई विष्णुपति गंगालाई भगवान भूत पावन चन्द्र धारण गरेर जसको नाम नै गंगाधर भयो। शम्भु भोले बाबा शङ्करले यच्चरणोदकम, जसको चरणको तीर्थलाई स्वशिरसा धत्ते, आफ्ना शिरमा आदरपूर्वक धारण गरिबक्सिन्छ। स त्यो भगवान कृष्ण वै पृथगस्ति कोप्य विकृत, ती कृष्ण भगवान नित्य निर्विकार भइबक्सिन्छ, सर्वसेव्य भइबक्सिन्छ, सर्वफलप्रद भइबक्सिन्छ। त्यस्ता भगवान कृष्णको महत्व यहाँ बताइबक्सिन्छ। भगवानको अवतारको प्रसङ्ग 19 र 20औंमा श्री कृष्ण र बलराम रूपले अवतार लिइबक्स्यो र भुवो भारम हरत, पृथ्वीको भारलाई हरण गरिबक्सियो। सज्जन वृन्द हो, 21औं र 22मा बुद्धावतार र कल्कीको चर्चा आउँछ। ततः कलौ सम्प्रवृत्ते सम्मोहाय सुरद्वेषाम बुद्धो नाम्ना जीनसुतः कीकटेषु भविष्यति। कीकट भनेको लुम्बिनी प्रान्त, हाम्रै नेपालमा भैरवाको नजिकमै छ। त्यस ठाउँमा जब कलियुग प्रारम्भ भयो त्यति बेला सुरद्वेषाम, देवद्रोहीहरूलाई सम्मोहनाय भनेको, सम्मोह भनेको तिनीहरूलाई मोहित पार्नको लागि। देवद्रोही छन्, वैदिक कर्म गर्छन्, तर वैदिक कर्म गरेर सञ्चय गरेको शक्तिको देवताहरूलाई नै दुःख दिन प्रयोग गर्ने हुनाले तिनीहरूलाई वेद मार्गदेखि भ्रष्ट गराउनको लागि यो मोही भगवानको अवतार भएर सबै उपास्य हुँदैन। 24 अवतार छन्, सबै उपास्य हुँदैनन्, सबै भगवान हो, तर उपास्य र अनुपास्य विवेक गर्न पर्दछ। त यो के हो त? सम्मोहाय सुरद्वेषाम, देवद्रोहीहरूलाई सम्मोहित गर्नको लागि बुद्ध नाम गरेका, बुद्ध नामले जिनका छोरा, शुद्धोधनका छोरा भएर बुद्ध नामले प्रसिद्ध अवतार लिइबक्सियो। अथ अब यसपछि अत्यन्त महत्त्वपूर्ण, असौ नै भगवान नारायण नै युग सन्ध्यायाम राजसु दस्यु प्रायसु सत्सु, सबै राजाहरू चोर, तस्कर, डाका, प्रजाहरूको धन चोरी गर्ने, प्रजाको दुःख दूर नगर्ने, यस्ता प्रजावत्सल नभएका अवस्थामा, शोषक भएका अवस्थामा, सामन्त रूपमा भएका अवस्थामा त्यस्ता दुष्ट राजाहरूलाई दण्ड दिनको लागि जगतपति कल्की, जगतपति जो कल्की अवतार भइबक्सिन्छ। विश्वेशः
विष्णु स्नान गरेका ब्राह्मणका छोरा भएर कल्की नामना जनिता, कल्की रूपले अवतार लिइबक्सिनेछ, उहाँका पुत्र भएर अवतार लिइबक्सिन्छ। हे सज्जन वृन्द, यहाँ 22 अवतार आए, दुईटा अवतार अघि नै हजुरलाई निवेदन गरे, हरि अवतार र के अरे हंसावतार र हयग्रीव अवतार, अरू दुईटा अवतार गरेर 24 अवतार हुन्छन्। यति हुन् त अवतार भगवानका भन्दा यो उद्देश्य एउटा परिगणना मात्रै गरेको हो, यो आकृतिगण मात्रै हो। अनन्त अनन्त अवतार छन्। अवतारा हे संख्यया हरेः सत्त्वनिधेर्द्विजा यथा विदासिनः कुल्यः, यथा विदासिनः कुल्यः सरसः स्युः सहस्रशः। अविदासिनः सरस जस्तै कहिल्यै नसुक्ने भएको विशाल तालबाट सरसः कुल्यः स्यु, सिँचाइ गर्ने खेतहरूमा लगेर सिँचाइ गर्ने भएका हजारौँ साना साना नदीहरू नहरहरू बन्दछन्। त्यस्तै सत्वनिधे हरे, सत्वगुणका खानी विवक्षका हरे भनेको अनिरुद्ध नारायण भगवानदेखि अनिरुद्ध भगवानका असङ्ख्य अवतार, असङ्ख्य अवतारहरू छन्। त्यसलाई अनन्तका अवतारलाई हामीले गाएर सकिन्न। असङ्ख्य भनेको सङ्ख्यात्मक असङ्ख्य, परिगणना गर्न नसक्ने भएका त्यस्ता भगवानका अवतारः स्युः, अनन्त अवतार हुन्छ। अब यस प्रकारले भगवानका 24 अवतारको यहाँ संक्षेपमा हजुरलाई निवेदन गरियो। ती अरू पनि अवतार भगवानका छन्, यहाँभन्दा अरू पनि अवतार छन्। अन्त ती को हुन् त भगवानका अवतार? असङ्ख्य अवतार छन्। अरू 24 अवतारदेखि पनि अरूकै अवतार छन् भन्दा छन् अरू पनि अवतार। ऋषयो मनवो देवा मनपुत्रा महौजसः कलः सर्वे हरेरेव सप्रजापतयस्तथा। हे महानुभाव हो, हे ब्राह्मण देवता हो, हे समस्त ऋषि हो। ऋषयः मन्त्रद्रष्टा ऋषिहरू, वशिष्ठ वामदेव आदिहरू र मुनय पनि सम्झिबक्सोस्। ऋषि मुनि भन्दा यी साहचर्यले आउँछन्। ऋषिको जहाँ उल्लेख भयो भने साहचर्यद्वारा मुनिहरू पनि आउँछन्। ऋषि मुनि, मुनय भनेको मननशीला, भगवत स्वरूप आत्मस्वरूपको चिन्तन गर्ने भएका त्यस्ता मुनिहरू पनि, आत्म परमात्माको स्वरूप चिन्तन गर्ने भएका मुनिहरू, सुखदेव आदि गरिएकाहरू पनि, र देवाः देवताहरू, इन्द्रादि देवताहरू, त्यस्तै मनवः मनुहरू, मनुपुत्रा मनुका पुत्रहरू, प्रियव्रत उत्तानपाद आदिहरू, यिनीहरू पनि। त्यस्तै यी सबै को हुन् त महौजस, यसदेखि अतिरिक्त जो महान प्रभाववाला प्रजापतिहरू छन्। सब प्रजापतय तथा प्रजापति दक्ष, मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु, दक्ष आदि गरेका सबै प्रजापतिहरू पनि, यिनी सहित रहने भएका जति पनि छन् सर्वे हरेरेव कलः, सबै भगवानकै अंशांशभूत हुन्। अंशको पनि अंश, अत्यन्त सूक्ष्म अंशबाट यिनीहरू अवतार लिएका हुन्। अर्थात् यद् यद् विभूतिमत् सत्वं श्रीमधुर्जितमेव वा तत्तदेव अवगच्छत्वं मम तेजोंश सम्भवम। भगवानले गीतामा भनिरहेको छ, जहाँ जहाँ केही विभूति, केही विशेष शक्ति, केही विशेष ज्ञान युक्त भएको देखिन्छ भने यी सबै भगवानकै अंश हो। जे राम्रो छ, जे सामर्थ्य छ त्यो भगवानको हो, जो नराम्रो छ त्यो हाम्रो दोष हो। यी सबै के हुन् त? अरू सबै अंशकला। एते चांशकला पुंसः कृष्णस्तु भगवान् स्वयं इन्द्रारि व्याकुलं लोकं मृडयन्ति युगे युगे। एते जो भनियो, ये पहले बताइएका जो भगवान का अवतार हुन्, यी पुंसः भनेको अनिरुद्ध भगवान नारायणका, यते अंशकला अंशावतार हुन्। भगवान श्रीमन्नारायणका अंशांशबाट उत्पन्न भएका हुन्। तर कृष्णस्तु भगवान श्रीकृष्ण, सज्जनवृन्द विचारणीय विषय छ। कृष्ण अनि तुको शब्द अर्थ, तुले त त्वन्ता थादि नपुरो भाग पनि हो। तु भनेको अरू जस्तो होइन यो कृष्ण, अरूभन्दा विलक्षण भनेको। अर्को तुको अर्थ, तु भनेको राम,
कृष्णस्तु राम र कृष्ण यहाँहरूको विवक्षिन्छ भगवान स्वयं षडैश्वर्य सम्पन्न साक्षात भगवान भइबक्सिन्छ अरू अवतार हुन् राम कृष्ण अवतारी भइबक्सिन्छ अरू अंशावतार हुन् राम कृष्ण वामन नृसिंह यहाँहरू पूर्ण अवतार भइबक्सिन्छ राम र कृष्ण पूर्णतम पुरुषोत्तम भइबक्सिन्छ शङ्का यहाँ कतिपयले शङ्का गरिबक्सिन्छ कि श्री कृष्ण भगवान 16 कलाले युक्त भएको हुनाले कृष्ण भगवान पूर्ण अवतार भगवान राम अब 12 कलाले अवतार लिएको हुनाले भगवान राम पूर्ण अवतार होइन कि भन्ने शङ्का हुन्छ त्यस्तो होइन सज्जनवृन्द हो राम सूर्यवंशमा अवतार लिएको हुनाले सूर्यका 12 कला हुन्छन् 12 कलाले युक्त भएर भगवान राम पूर्ण अवतार भइबक्स्यो पूर्णतम पुरुषोत्तम मर्यादा पुरुषोत्तम भगवान श्रीकृष्ण चन्द्र वंशमा अवतार लिएको हुनाले 16 कलाले युक्त भएर श्रीकृष्ण भगवान पनि लीला पुरुषोत्तम पूर्ण अवतार भइबक्सिन्छ एउटा मर्यादा पुरुषोत्तम एउटा लीला पुरुषोत्तम दुईटै पुरुषोत्तम हो पूर्णतम अवतार हो पूर्ण हो अर्को कुरा यदि 16 कला नै मान्न खोजियो भने पनि जब भगवान रामले धनुष भङ्ग गरिबक्स्यो त्यति बेला कुपित भएका जब परशुरामजी आइबक्स्यो उहाँ तिन भएका 4 कला नै भगवानले खिचिबक्स्यो भगवान पनि पूर्ण अवतार 16 कलाले युक्त पूर्णतम पुरुषोत्तम त्यसो हुनाले उनी भगवान नारायण नै युग युगमा अवतार दिइबक्सिन्छ भगवान स्वयं उनी भगवान नारायणले नै युगे युगे प्रत्येक युगमा परित्राणाय साधूनां भने अनुसार धर्म संस्थापनार्थाय यदा यदा धर्मस्य भने अनुसार इन्द्राणी व्याकुलम लोकम युगे युगे मृडयन्ती सुखयन्ती इन्द्रका शत्रु भनेका दैत्यहरू उनीहरूले संसारलाई तहस नहस मात्र गर्दछन् शक्ति परेशान परिपीडनाय यो खलको स्वभाव हो आसुरी सम्पत्ति भएका व्यक्तिहरूले समयको सदुपयोग गर्दैनन् सम्पत्तिको सदुपयोग गर्दैनन् अनि शक्तिको सदुपयोग गर्दैनन् शक्तिहरूलाई दुःख दिनको लागि गर्दछन् त्यस हुनाले त्यस्ता इन्द्रका शत्रु जो राक्षसहरू छन् आसुरी स्वभाव भएका व्यक्तिहरूद्वारा आकुल भएका पीडित भएका लोकलाई संसारलाई मृडयन्ती भनेको आनन्द दिँदै भगवान नारायण नै युगे युगे अवतरिष्यति युग युगमा भगवानले अवतार लिइबक्सिन्छ अवतारति भनिबक्सियोस् न सबैका अन्तर्यामी भएका भगवान श्रीमन नारायण षडैश्वर्य सम्पन्न भइबक्सिन्छ त्यस्ता भगवान कुनै ऐश्वर्य वीर्यादि गुणदेशले कुनै जीवद्वारा आविर्भाव भएर जीव विशिष्ट भएर आएका हुनाले भगवानलाई अंशांश रूपले भनिन्छ त्यो सबै भगवानको स्वेच्छा अवतार हो कर्मको अधीनमा भएर अवतार होइन कुनै जीव विशेषमा यसमा म आविष्ट भएर केही समय काम गर्दछु भनेर भगवानले कार्य सम्पन्न गरिबक्सिन्छ भगवान त्यहाँबाट आफ्नो शक्ति हटाइदिबक्सिन्छ आफ्नो शक्तिलाई शक्ति आवेश ज्ञानावेश ऐश्वर्यको आवेश श्रीको आवेश ऐश्वर्यस्य समग्रस्य धर्मस्य श्रिय ज्ञान वैराग्ययोश्चैव शरणनाम भग इति रणा भनिन्छ यी 6 चिज भएकालाई भग भनिन्छ त्यो भएकोलाई भगवान भनिन्छ त्यस हुनाले यी अलग अलग चिजलाई लिएर भगवानले अवतार लिइबक्सिन्छ कहीँ कहीँ यसमा वराह मत्स्य कुर्म मोहिनी नृसिंह वामन राम कृष्ण आदि 8 अवतारलाई पूर्ण अवतार भनेर पनि आचार्यहरूले मानिबक्सिन्छ त्यसमा राम कृष्ण वामन नृसिंहै पूर्णतम अवतार भनिबक्सिन्छ कतिपयले भगवत अवतारहरूमा कोही अंशावतार मत्स्य कुर्महरू वराही अंशावतार कुमार नारदहरू कलाका अवतार त्यसमा पनि आवेशावतारमा कुमार नारद आदिमा भक्तिको आवेश छ त्यस्तै प्रकारले पृथु आदि गरेका राजाहरूमा भगवानले क्रिया शक्तिको अंश आवेश गरिबक्सेको हुन्छ ती आवेशमा पनि कोही महाशक्तिको आवेश कोही अल्प शक्तिको आवेश कुमार नारद आदि जो हुन् यी महाशक्ति आवेश भएका भइबक्सिन्छ भने त्यस्तै मरीचि आदि गरेका प्रजापतिहरू यहाँहरू अल्प शक्ति आवेश भइबक्सिन्छ षडैश्वर्यमा ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज अथवा ऐश्वर्य अनि त्यस्तै धर्म यश श्री ज्ञान वैराग्य आदि गरेर 6 वटा ऐश्वर्य हुन्छन् यिनका परिगणनाका आधारमा पनि
श्री परम पूज्य कन्हैयालाल गुरुजीले आज्ञा गरी बक्सिन्छ, उहाँले लेखी बक्सिन्छ। नृसिंह परशुराम कल्की आदि ऐश्वर्यको आविष्कार भएका, नारद व्यास वराह याम धर्मको आविष्कार, बुद्ध पर्यन्त धर्माविष्कार अवतार, राम धन्वन्तरी यज्ञ पृथु यहाँहरू यस आविष्कारको अवतार। त्यस्तै बलराम मोहिनी वामन यहाँहरू श्रीको आविष्कार अवतार, दत्तात्रेय मत्स्यनारायण कुमार कपिल यहाँहरूमा ज्ञानावेश अवतार। यस्तै प्रकारले नारायण कुर्म ऋषभमा वैराग्यको आवेश अवतार, श्रीकृष्ण र राम नृसिंहमा सबैको, श्रीकृष्ण राम र नृसिंहमा सबै ऐश्वर्यको आवेश भएको पनि भनिबक्सिन्छ। हे महानुभाव हो, जन्म गुह्यम भगवतो य एतत् प्रयतो नर सायं प्रातर गृणन् भक्त्या दुःखग्रामाद् विमुच्यते। भगवान श्रीमन्नारायणको अवतार रहस्य अत्यन्त गोपनीय हो। गीतामा पनि भगवानले भनिबक्सिन्छ, मेरो अवतार रहस्यलाई जसले अनुसन्धान गर्दछ त्यो जन्म जरा मरण संसारबाट तर्दछ भनेको हुनाले यहाँ पनि त्यही भनिबक्सिन्छ। यह एतत् भगवता गुह्यम जन्म, यो भगवानको अवतार रहस्यलाई, अत्यन्त गोपनीय अवतार रहस्य, अवतारको रहस्य के हो यो जान्न पर्दछ। सज्जनवृन्द, भगवानको अवतार धर्म संस्थापना पनि भने पनि गहिरोसँग बुझ्ने हो भने भगवानको अवतार भक्तको दर्शन गर्नको लागि हो। जो भक्त भगवानको दर्शन नपाएसम्म बाँच्न सक्दैन। भक्तिका 10वटा दशा हुन्छन्। अन्तिम दशमा नम्बरको दशामा उसले प्राण त्याग्ने स्थितिमा पुगेको हुन्छ। त्यस्ता भक्तलाई दर्शन दिन पर्यो। वैकुण्ठ लाने पनि समय भएको छैन, प्रारब्ध केही शेष छ। अर्को कुरा, प्रारब्ध पनि भगवानले आर्तलाई नाश गर्न सकिबक्सिन्छ, तर तिनका सुन्दर चरित्र, तिनले भक्तले के बोल्दछन्, कस्ता परिस्थितिमा के गर्दछन्, त्यो सबैको लागि एउटा आदर्श बन्दछ। त्यसो हुनाले भक्तको चरित्रद्वारा सबैलाई पवित्र पार्नको लागि भगवानले केही समय भक्तलाई राख्न चाहिबक्सिन्छ। भगवानको चरित्र गाईको दुध जस्तो हो, भागवतहरूको चरित्र माईको आमाको दुध जस्तो हो। आमाको दुधले प्राय बालकलाई बिसञ्च हुँदैन, गाईको दुधले अजीर्ण हुन सक्दछ। त्यस हुनाले भगवानले आफ्नो चरित्रभन्दा पनि पवित्र भागवतहरूको चरित्र संसारमा देखाएर सबैलाई एउटा मानदण्ड, एउटा मर्यादा बाँध्नको लागि भगवानले कतिपय त्यस्ता सुयोग्य, योग्यतम उत्तम अधिकारी भएका भक्तहरूलाई पनि वैकुण्ठ नलगेर, उनको दर्शन नपाइकन आफू बस्न नसकेर भगवान यहाँ आइबक्सिन्छ। त्यही कुरा अवतार रहस्य हो। संश्लेषे भजताम त्वरा परवशः, संश्लेषे भजताम त्वरा परवशः। श्लोक आउँदथ्यो, अहिले उठेन है। संश्लेषे भजताम त्वरा परवशः, कालेन संशोध्यतान् आनीय स्वपदे स्वसंगम कृतं सोढुं विलम्बं बत अक्षाम्यन् क्षमिणां वरो वरदसन् अत्रावतीर्णो भवे किन्नाम त्वमसंसृतेषु वितरन् वेषं वृणीषेतु तान्। प्रभु, हजुरका शरणमा नपरेका ती दुष्टहरूलाई दण्ड दिन हजुर अवतार लिइबक्सेको हो र? होइन, त्यो त हजुरले उहीँबाट सङ्कल्पद्वारा नष्ट भवतु रावण। सत्य सङ्कल्प भगवानले भनिदिए सबै नाश हुन्थे, भगवान नआए पनि काम चल्दथ्यो। मेरो अनुपस्थितिमा पनि सबै भक्तहरूले आत्मरक्षा गर्ने सामर्थ्य मिलोस् भन्दिए भक्त तडपी भयो भने बाँच्ने थिए, प्रारब्ध सकेपछि वैकुण्ठ जाने थिए। तर भगवान नै, भक्तको वियोगमा भगवानलाई नै बाँच्न गाह्रो भयो। किनभने आमा बालाई छोराछोरीको कति हो कति माया हुन्छ। छोराछोरीको मन ढुङ्गा मुढामाथि, आमा बाको मन छोराछोरीमाथि। अनन्तकालका मातापिता, निरुपाधिक मातापिता भइबक्सेका भगवान श्रीमन्नारायणलाई आफ्नो प्यारो ज्ञानी त्वात्मैव मे मतम, ज्ञानी मेरो आत्मा नै हो, मेरो धारक पोषक भोग्य हो भनिएका त्यस्ता ज्ञानी प्रपन्न भगवानका भक्तलाई दर्शन नगरिकन भगवान बाँच्न नसक्ने हुनाले भक्तको दर्शन गर्न संसारमा भगवानले अवतार लिइबक्सिन्छ। भगवान यहाँ संसारमा अवतार लिएका बेलामा दुष्ट संहार गर्ने भनेको गौण क्रिया हो। ग्रामम गच्छन् स्त्रीणम स्पृशति, गाउँ जाँदा कोही कोहीको चलन हुन्छ, बाटामा भएको घाँसलाई छोइन्छ, जानेर छोइन्छ, नजानेर छोइन्छ, कसैले समातेर सो तीर्ण भाँच्ने गर्दछन्। जस्तै त्यो गौण काम हो। मुख्य लक्ष्य गाउँमा जानु हो। जस्तै
भगवानको संसारमा अवतार लिनुको अर्थ भागवतहरूको दर्शन पाएर आफू आनन्दित हुने, आफ्नो सत्ता रक्षा गर्ने। त्यस हुनाले यो भगवानको अवतार, गोपनीय अवतार रहस्यलाई जुन व्यक्तिले प्रयत भनेको पवित्र भएर शुद्ध भएर सायं प्रातः गृहण, सायंकाल प्रातः कालमा अथवा तिनै कालमा सम्झ्यो भने, भक्तिपूर्वक सम्झ्यो भने दुःखग्राममा दुःखको समूहद्वारा, दुःखको समूह भयो के हो त दुःखालयमा शाश्वतम, दुःखको समूह यही संसार हो। यो संसारदेखि, संसार कहाँसम्म हो? आहरे सकल संसार ब्रह्मलोकसम्म सबै संसार हो। भगवान नारायणलाई नपाएसम्म बारी मथे घृत होय बरु, सिकताते बरु तेल, बिनु हरि भजन न भवतरिय यह संसार अपेल भनेको हुनाले भगवान नै वास्तवमा दुःखदेखि मुक्ति गर्ने मुख्य उपाय भएको हुनाले त्यस्ता भगवानलाई प्राप्त गर्दछ। यो चिन्तन गरेपछि दुःखग्राम संसारदेखि मुक्त भएर भगवानलाई प्राप्त गर्दछ भन्दै अब अगाडि अब समय पनि पूर्ण भए जस्तो लागेको छ। भक्तवृन्द हो, भोलिबाट अलिक चाँडै गरौँला भन्दै भन्दै सोच्दा सोच्दा पनि बिचमा यसो केही आएका छन्। सरसर्ती शब्दार्थ मात्रै भनौँ भने पनि हजुरहरूको आज्ञा होला, त्यही अनुसार निवेदन गरौँला। नभए आएका यी दृष्टान्त कुशलो धीरो भक्ता कार्योति निष्क्रिय भने अनुसार दृष्टान्त इनका अत्यन्त रहस्य अर्थ कोही कोही आचार्यद्वारा फाट्टफुट्ट यहाँ आएका कोही सम्झिन्छ भने भनौँला भन्ने सोच्या हो। हजुरहरूको आज्ञा भयो भने यही भएका भने शब्दार्थ मात्रै भनौँला। आजलाई यही विश्राम गरौँ। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्तिः शान्तिः शान्तिः। श्री